त्यो राष्ट्रिक सत्तामा अझै पनि निरंकुश प्रवृत्तिहरु हावी हुने गरेका छन्। एउटा समय थियो वंशीय एउटा वंशगत शासनको निरंकुशता थियो, फेरि व्यक्तिको निरंकुशता देखा पर्न थाल्यो। हामी दुईटै कुराबाट मुक्त हुन चाहन्छौँ, वंशको शासनको निरंकुशता, राजतन्त्रको अन्त्यसँगै हामीले समाप्त पारेका छौँ। तर यो व्यक्तिको निरंकुशता, जुन व्यक्तिको कारणले तानाशाहहरू जन्मिन्छ, यी तानाशाहहरू जन्मिसकेपछि प्राप्त भएका जम्मै उपलब्धिहरू समाप्त हुने खतरा हुने गर्दछ। तर त्यसको निम्ति यो पार्टी ऊ पार्टी हुँदो रहेनछ, यो विचार त्यो विचार हुँदो रहेनछ, विचारको भर्याम चढेर, पार्टीको भर्याम चढेर माथि उक्लिँदा रहेछन् र त्यो पार्टी र विचारलाई धत्याइदिँदा रहेछ, कब्जा गर्दा रहेछन्, स्वार्थको साधन बनाउन खोज्दा रहेछ। त्यस्तोमा हुनाले त्यस्ता प्रवृत्तिका प्रतिमा जुझ्न तयार हुनुपर्छ। जनमतबाट हिटलर आएका होइन, समाजवादी पार्टीको नाममा हिटलर उदाएका होइन, समाजवादकै झन्डा बोकेका थिए त उनले। तर यो संसारको सम्बन्ध क्रूर तानाशाहको रूपमा उनले देखा परे, उनको पतन भयो। अरू त के हो, अरूको त के हैसियत छ, आँट गर्नुपर्छ। हामीले आँट गर्यौँ र हामीले आँट गरेर कमसाउमा विद्रोहको राको बाल्यौँ। हामीले त्यही पार्टी निर्माण गरेका थियौँ, नेकपा एमाले 35 सालमा बाले, 47 सालमा एमाले, र त्यही एमाले पार्टी जब केपी ओलीले कब्जा गरिसकेपछि त्यसबाट विद्रोह गरेर विद्रोही धारलाई अगाडि बढाएर एउटा नयाँ कम्युनिस्ट पार्टीलाई हामीले उभ्याउनु पर्ने भयो। नेपाल कम्युनिस्ट पार्टी एकल समाजवादीको हामीले स्थापना गर्यौँ। कसरी देशको निर्माण रूपान्तरण गर्ने हो, निर्माण गर्ने हो, यसको निम्ति हामीले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा तर सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यी तिनटै क्षेत्रमा रूपान्तरणको निम्ति हाम्रा सोच, हाम्रा धारणाहरू यसलाई मूर्त रूपमा अगाडि सार्नुपर्छ र जनतामा चेतना र जाडो पैदा गर्नका लागि हामीले के अभियान सुरु गर्नुपर्छ, जनचेतना अभियान, जनचेतना, जनजागरण अभियान। यसले गर्दाखेरि जनतामाथि हुने गरेको, महिलामाथि हुने गरेको हिंसा, अस्ति मैले एउटा रिपोर्ट पढेको थिएँ भक्तपुरमा, भक्तपुर जिल्लामा महिलाहरू हिंसाको शिकार भएर मारिएका छन्, बाल विवाहले बिहाल भएका छन्, बहुविवाहको मारमा परेका छन्, लोग्नेको यातनामा, परिवारको यातनामा उनीहरू बौलाएका छन् मानसिक रूपमा, शारीरिक रूपमा। यो भइरहेको छ, हामी वास्ता गरिरहेका छौँ। त्यसो हाम्रो पार्टी जनताको बिचमा पुग्नेछ, जनताको पीर मार्कालाई सम्बोधन गर्नेछ। सर, मैले भनेको छु कि अगाडि बढ्नुहोस् कि बाटो छोड्नुहोस्। मैले भने म नगर कार्यक्रम नरहनुहोस्, काम गर्नुहोस्। यो भोलि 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 पनि म सुन्नै चाहन्न, आज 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 अहिले अहिले अहिले, यो भोलि भोलि भन्दाखेरि देश बिग्रिसकेको छ। अब देशलाई आज चाहिएको छ, देशलाई अहिले चाहिएको छ। हामीलाई परिवर्तन छिटोभन्दा छिटो परिवर्तनलाई साकार पार्नुपर्नेछ। त्यसो हुनाले अरूलाई पनि गोलबन्द गरौँ, अरू पार्टीलाई पनि आबद्ध गरौँ, अरू व्यक्तिहरूलाई पनि भ्रमण मुक्त गरौँ, अरूलाई पनि हामी सही कुरा बताएर एकताबद्ध बनाएर सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा मूल शक्तिको रूपमा आफूलाई उभ्याउँ, अरू कम्युनिस्ट पार्टीलाई र वामपन्थी शक्तिलाई पनि एकताबद्ध बनाउँदै हामी अगाडि बढौँ। हामी गर्न सक्छौँ किनभने हामीले गर्दै आएका छौँ, सफल हुँदै आएका छौँ, फेरि पनि गर्नेछौँ किनभने हामीमा आँट छ, सङ्कल्प छ, भावना छ, चाहना छ र त्यो शक्ति सामर्थ्य पनि छ।